नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा म महेन्द्र भट्टराईका तर्फबाट। दर्शकहरू, देशको ठूलो राजनैतिक दल नेकपा एमाले लामो समयदेखि विवादित छ। खास गरी नेकपा छँदै विवादको चरम चोलीमा पुगेको नेकपा एमाले सर्वोच्च अदालतको फैसला पछाडि माओवादी र एमालेमा जुन अलग अलग तरिकाले अगाडि बढ्नुपर्ने परिस्थिति बनेको थियो, त्यो नेकपाकालीन विवादको श्रृङ्खला एमाले अलग भइसक्दाखेरि पनि त्यो कायमै रह्यो। खास गरी अघिल्लो गएको निर्वाचनमा देशको सबभन्दा ठूलो राजनैतिक दल बनाएर पठाएको एमाले र सँगसँगै गठबन्धनको अर्को दलको विभाजनले नेपालका कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा बनेको सरकारलाई प्रतिपक्षमा पुर्याएको छ र संसदमा सानो दलको भूमिकामा भएको नेपाली कांग्रेस प्रतिपक्षमा पनि अत्यन्त खुम्चिएको अवस्थामा थियो, उसको नेतृत्वमा सरकार बनेको छ। र यो जुन पछिल्लो सरकार बन्दै गर्दा एमाले भित्रको विवाद झन् तीव्र बनेको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा एमालेका सांसदहरूले हस्ताक्षर गर्नुभएको थियो। केपी ओलीले विधान पार्टीको र देशको संविधान मिचेको आरोपमा त्यो अभियान चलाइएको थियो र त्यो अभियान अन्तर्गत नियुक्त भएका प्रधानमन्त्री शेरबहादुर देउवालाई जब विश्वासको मत दिने अवस्था आयो, त्यसमा चाहिँ केपी ओलीसँग अन्तरसङ्घर्ष गरिरहेको माधव नेपाल र झलनाथ खनाल पक्ष पनि विवादित बनेको रूपमा आम मानिसहरूले बुझिरहेका छन्। एमालेको राजनैतिक भविष्य अब अगाडि कसरी बढ्छ र खास गरी त्यो विवादको श्रृङ्खलामा एकजना देशका वरिष्ठ नेता र त्यो पार्टी मिलाउनका लागि सक्रिय रहँदै आउनुभएका कार्यदलका संयोजक भीम रावलले सांसद पदबाट पनि राजीनामा दिनुभएको छ। आजको बहसको यो श्रृङ्खलामा उहाँका केही व्यक्तिगत कुरा र एमालेको राजनैतिक भविष्यका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला मैले पृष्ठभूमिमा भने कि केपी ओलीले देशको संविधान, तपाईँको पार्टीको विधान मिचेको भनेर यहाँहरू सहित भएर लामो अभियान अन्तरसङ्घर्षका नाममा लामो अभियान सञ्चालन गर्नुभयो र उहाँका विरुद्ध अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर राष्ट्रपति कहाँ पुग्नुभयो र सर्वोच्च अदालत कहाँ पनि निवेदन लिएर पुग्नुभयो। तपाईँहरूको माग, उद्देश्य, भावना अनुसार सर्वोच्च अदालतले फैसला गर्यो र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो। यहाँले जुन अभियान आरम्भ गर्नुभएको थियो त्यो अभियान निष्कर्षमा पुग्ने क्रममा भनेको मतलब उहाँलाई विश्वासको मत दिने जुन चरण आइपुगेको छ, त्यसमा व्यक्तिगत रूपमा तपाईँले चाहिँ सांसद पदबाटै राजीनामा दिएर बाहिर हिँड्नुभयो। तपाईँको यो कदमलाई तपाईँका समर्थकहरूले अथवा आम जनताले चाहिँ युद्ध मैदानमा रहेको कमान्डरले चाहिँ हतियार फ्याँकेर हिँडेको रूपमा बुझेका छन्। यसो किन गर्नुभएको? सबभन्दा पहिले त जुन तपाईँले विवादको श्रृङ्खलाको कुरा गर्नुभयो, जब राजनीतिक दलहरूमा विवाद हुन्छ र त्यहाँ अन्तर्विरोध चर्किन्छन्, त्यसका परिणामहरू कहिलेकाहीँ निकै नै अप्रिय हुन्छन्। हामीले विगतमा पनि 2054 सालमा पार्टी विभाजनको त्यो पीडा बेहोरेका थियौँ र हामी अघि तपाईँले जुन पृष्ठभूमिमा अलिकति चर्चा गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा रहँदाको अवस्थामा पनि हामीले ती अनेक विवादका श्रृङ्खलाहरू बेहोर्यौँ। त्यसका केही प्रभावहरू ती निरन्तर जारी भए, तपाईँले भन्नुभयो जस्तै। र यही श्रृङ्खलामा सरकार परिवर्तनका यी कुराहरू पनि आए र यो प्रधानमन्त्रीलाई विश्वासको मत दिने बिन्दुमा आइपुग्दा जुन मैले राजीनामा दिएँ, त्यो युद्ध लड्दै गर्दा मैदान छोडेर हिँडेको होइन, त्यो निश्चित कुराको विरुद्धमा युद्ध छेडेको हो। त्यो भागेको होइन। त्यो युद्धबाट भाग्ने मान्छे त्यत्रो त्याग गरेर कहाँ हिँड्छ र? हिँड्दैन नि। त्यो युद्ध त्याग्ने मान्छे त लुसुक्क परेर कहीँ कुनामा बसेर अरूको रमिता हेर्छ, त्यो होइन। अनि त्यसकारण त्यसमा के हो भने, मैले खास गरी जब नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटित भयो र नेकपा एमाले पुनर्जीवित भइसकेपछि नेकपा एमाले अब अदालतको फैसला बमोजिम पनि र जनता र देशको आवश्यकता अनुसार यो एकताबद्ध भएर जानुपर्छ भन्ने मेरो आग्रह थियो। म त्यसैको लागि निरन्तर काम गर्दै आएको थिएँ, जोड दिँदै आएको थिएँ। तर अन्तिम घडीमा मैले के देखेँ भने यसको सम्भावना यो विभाजित हुन्छ कि भन्ने मैले त्यसका सम्भावनाहरू देखेँ। त्यसकारण तपाईँकै शब्दलाई प्रयोग गर्ने हो भने त्यो सम्भावित विभाजनको विरुद्धको मेरो युद्ध हो त्यो राजीनामा। त्यो भागेर हिँडे होइन। यद्यपि मेरो राजीनामा स्वीकृति पनि अहिले भएको छैन र देशव्यापी रूपमा सायद यहाँले पनि देख्नुभयो होला, मेरो त दिनदिनै घरमा कार्यकर्ता नेता सबले यो राजीनामा स्वीकृत हुनुहुँदैन उहाँहरूले भनिरहनु भएको छ। म
एउटा पार्टीको उपाध्यक्ष भए तापनि म सार्वजनिक व्यक्ति हो र म जनताप्रति पुरै उत्तरदायी छु। त्यसकारण पार्टीको एकताको रक्षा र हाम्रा कतिपय राष्ट्रिय कुराहरू ती भोलि बिलखबन्दमा नपरुन् भनेर मैले सबैलाई यथोचित रूपमा मैले जे गर्न सकेँ त्यो झकझक्याउने मेरो त्यो पाइला हो। तर जस्तो राष्ट्रपति कहाँ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर यहाँहरूले चाहिँ के भने हस्ताक्षरसहित त्यहाँ उपस्थित हुनुभयो र सर्वोच्च अदालतमा पनि दायर गरेको रिटमा आफू निवेदक भएर तपाईँहरू प्रस्तुत हुनुभएको थियो। त्यसको परिणाम त शेरबहादुर देउवालाई विश्वासको मत दिने स्तरसम्म पुग्छ भनेर पहिले नै यहाँहरूलाई जानकारी थियो नि, होइन? किन आफैले कुनै पनि विषयको आरम्भ गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउँदा चाहिँ आफू त्यसमा सहभागी नहुने हो भने तपाईँले पहिले उठाएको मुद्दा चाहिँ बिचैमा असरल पर्ने अवस्था आउँदैन थियो? होइन, मानिसहरूले त्यसको व्याख्यालाई कहिलेकाहीँ अपव्याख्या गर्ने गरेका छन्। हामीले धेरै ठुलो त्याग गरेर आफ्नो सांसद पदलाई दाउमा राखेर, साँच्चै के भन्ने हो भने राजनीतिक जीवनलाई पनि निकै नै एउटा कठिन अवस्थामा राखेर हामीले प्रतिनिधि सभाको पुनर्स्थापना र सँगसँगै प्रधानमन्त्रीको उम्मेदवारको लागि पनि हामीले हस्ताक्षर गरेको कुरा साँचो हो। त्यो हामीले नेपालको संविधान, प्रतिनिधि सभाका कतिपय पक्षहरूको रक्षाको लागि हामीले त्यो पाइला चाल्यौँ र त्यसपछि हामी अदालतसम्म पनि गयौँ। हामीले त्यहाँ पनि हस्ताक्षर गरेको कुरा साँचो हो। इतिहासमा भोलि हामीले ठिक गऱ्यौँ, बेठिक गऱ्यौँ, त्यसको जनताले समीक्षा गर्ला, बुद्धिजीवीहरूले समीक्षा गर्नु होला र जे समीक्षा हुन्छ हामी त्यो स्वीकार गरौँला। तर हामीले पार्टी विभाजनको मूल्यमा हस्ताक्षर गरेका होइनौँ, यो कुरा सबैले स्पष्ट हुनुपर्छ। र जहाँसम्म प्रधानमन्त्रीलाई अन्तिममा विश्वासको मत दिने नदिने भन्ने कुरा छ, त्यो कुनै हामीले हस्ताक्षर गर्दा विश्वासको मत दिन्छौँ दिँदैनौँ भन्ने कुरा हामीले कुनै सङ्कल्प गरेका थिएनौँ। र एउटा कुरा मात्रै थियो कि प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि यो निरन्तर हुनुपर्छ भन्ने हाम्रो सामान्य बुझाइ हो। त्यो हामीले के देख्यौँ भने प्रतिनिधि सभा जब पुनर्स्थापना भयो, त्यहाँभित्रका संसदमा रहेका राजनीतिक दलहरूका हामीले गतिविधि हेर्दा त्यो त यसै पनि प्रतिनिधि सभा निरन्तर हुने त मैले देखिसकेका थिएँ। तर जब प्रतिनिधि सभा निरन्तर हुने विभिन्न राजनीतिक दलका अभिव्यक्तिहरू, उनीहरूका निर्णयहरूबाट त्यो हामीले जुन प्रतिनिधि सभालाई निरन्तरता दिने भन्नेसम्मको हाम्रो प्रतिबद्धता थियो, त्यो त स्थापित भइसकेको थियो र हामीले जसलाई उम्मेदवारको रूपमा अगाडि सारेका थियौँ उहाँ प्रधानमन्त्री पनि भइसक्नु भएको थियो। त्यसकारण त्यसलाई निष्कर्षमा पुर्याउँदासम्म तपाईँहरू उभिनु भएन भनेर कसैले भन्छ भने त्यो पूर्ण रूपमा गलत हो। तर एउटै कुरा यहाँनिर म फेरि दोहोऱ्याउन के चाहन्छु भने म फेरि भन्छु, हामीले त्यो सबै काम जबसम्म हाम्रो पार्टी फुट्दैन तबसम्म जारी राख्छु भनेर हामीले कतै त्यो प्रतिज्ञा पनि गरेका होइनौँ, त्यो आशयबाट हस्ताक्षर पनि गरेका होइनौँ। र यहीँनिर म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो देशमा राजनीतिक दलहरू विभाजित हुने, ती कमजोर हुने र ती निरन्तर अन्यलग्रस्त हुनुको अर्थ के हो भने लोकतन्त्र कमजोर हुने र त्यसबाट देशमा समेत नराम्रो असर पर्ने कुरा त हामीलाई छर्लङ्गै छ नि। त्यसकारण राजनीतिक दलको एकता र अनि हामीले हस्ताक्षर गरेर जहाँसम्म पुर्याउने भनेको थियौँ त्यो पुर्याएको कुरालाई एकै ठाउँमा मिसाएर हामीले नेकपा एमाले एकताबद्ध गर्छौँ भन्दा ल किन एकताबद्ध गर्नु खोज्यौँ भने जस्तो तर्क कसैले पनि दिनु उचित हुँदैन जस्तो लाग्छ मलाई। यहाँले जुन कदम अस्ति उठाउनु भयो, संसदको बैठक हुँदै गर्दा प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा यहाँले चाहिँ राजीनामा दिएर हिँड्नुभयो र 10 जना अरू सांसदहरूले चाहिँ बहिष्कार गर्नुभयो। बाँकी तपाईँहरूको जुन एजेन्डा छ त्यो एजेन्डामा यदि माधव कुमार नेपाल र उहाँसँगै प्रधानमन्त्रीको पक्षमा समर्थन गर्ने 22 जना सांसदहरूले पनि त्यही बाटो रोजेको हुन्थ्यो भने त्यति बेलासम्म एकदम अन्तिम आवरमा मात्रै तपाईँको चाहिँ महन्त ठाकुर र राजेन्द्र महतो पक्षधरले प्रधानमन्त्रीका पक्षमा विश्वासको मत दिने भनेर भनेको थियो, तर बिहानी पखसम्म त्यस्तो कुनै पनि गुन्जाइस थिएन। यदि त्यो तपाईँहरूले भोट नदिएको हुन्थ्यो भने जुन संसद बचाउनुपर्छ र निरन्तर चल्नुपर्छ भनेर तपाईँहरू लाग्नु भएको थियो नि, त्यो दिन विश्वासको मत नदिएको थियो भने फेरि त्यो संसद मर्ने अवस्था आउँथ्यो नि। अहिले यो काल्पनिक कुरा मात्रै हो, किनभने त्यहाँ जुन राजनीतिक दलको तपाईँले चर्चा गर्नुभयो त्यो दिउँसैदेखि हामीलाई थाहा थियो उहाँहरूले मत दिनुहुन्छ भन्ने कुरा। त्यसकारण हामीले आफ्नो राजनीतिक दललाई विभाजन पनि गर्ने, अर्को विपक्षी दललाई प्रधानमन्त्री बनाउने, अझ प्रधानमन्त्री बनाइसकेपछि पनि तिमीहरूले विभाजितै हुनुपर्छ भन्ने तर्क त त्यो लोकतन्त्रमा कसरी उचित हुनसक्छ र? हामीले त प्रतिनिधि सभाको पुनर्स्थापना गऱ्यौँ र जुन व्यक्तिलाई हामीले हस्ताक्षर गरेर दिएका थियौँ उहाँ प्रधानमन्त्री हुनुभयो र उहाँ त अब विश्वासको मत पनि पाउने अवस्था त्यहाँ स्पष्ट भइसकेको थियो, दिउँसो नै स्पष्ट भइसकेको थियो। त्यस्तो स्थितिमा तपाईँहरू विभाजित भएर जानुहोस् भन्ने कुरा मलाई चित्त बुझेन। म अब त्यहाँ तपाईँले अघि नै भनिहाल्नुभयो, त्यहाँ सबभन्दा विभाजित कोही देखियो भने नेकपा एमाले देखियो। त्यो परिदृश्य त राम्रो भएन नि। म एउटा राजनीतिक दलको प्रतिबद्ध व्यक्ति, मैले 2054 सालमा अघि नै भने
नेकपा एमालेको विभाजनको त्यो परिदृश्य त मेरो मानसपटलमा ताजै छ नि। अनि त्यति देख्दा देख्दै पार्टी विभाजन भए पनि होस्, म त्यो विभाजनको एउटा पात्र बनिराखौँ भन्ने कुरा कसरी हुन सक्थ्यो र? यो विभाजनको जुन यहाँले कुरा गर्नुभएको छ त्यो विभाजनको श्रृङ्खलाको सुरुवात त अस्तिको विश्वासको मत दिने बेला होइन नि, किनभने तपाईँको जब यहाँले चाहिँ आफ्ना प्रधानमन्त्रीका विरुद्ध अर्को मानिसलाई प्रधानमन्त्री बनाउँछौँ भनेर राष्ट्रपति कार्यालय पुग्नुभयो, सर्वोच्च अदालतमा निवेदक भएर प्रस्तुत हुनुभयो, त्यही हिसाबबाट विभाजनको बिउ रोपिएको हो। किनभने अहिले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने आरम्भ यहाँहरूले त पहिल्यै गर्नुभएको हो नि। होइन, पहिले होइन। हामी गत फागुन 23 गते जब सर्वोच्च अदालतको फैसलाबाट नेकपा माओवादी केन्द्र र नेकपा एमाले अलग अलग राजनीतिक दलको रूपमा पुनर्जीवित हुने अवस्था आयो, त्यसपछि फागुन 28 गते हाम्रो 9 राष्ट्रियमा निर्वाचित केन्द्रीय कमिटी भङ्ग भयो। यदि त्यो भङ्ग हुन्थेन भने कुनै विवादै हुँदैन थियो। हामी स्वाभाविक रूपमा कमिटीमा जान्थ्यौँ, स्वाभाविक रूपमा काम गर्थ्यौँ र कमिटीले जे निर्णय गर्थ्यो त्यही हुन्थ्यो। तर त्यो अवस्था बन्यो। त्यो अवस्था बनिसकेपछि त्यसपछि निरन्तर हामी विवादका विभिन्न भुमरीहरूमा पऱ्यौँ। जब प्रतिनिधि सभा विघटन भयो, झनै ठुलो भुमरी सिर्जना भयो। त्यसैले हामीले के सोच्यौँ भने अहिले कोरोनाको यस्तो महामारी छ देशमा, यस्तो स्थितिमा हामीले प्रतिनिधि सभा विघटन गर्ने अनि निर्वाचनमा जाने, अनि निर्वाचनमा जाँदा नेकपा एमालेका दुईटा पक्ष भएर हामी ठुलो एउटा विवादको घेराभित्र बसेर क्षति बेहोर्ने, त्यो अवस्था उचित हुन्न भन्ने कुरालाई समेत मनन गरेर हामीले प्रतिनिधि सभालाई निरन्तरता दिने कुरामा हस्ताक्षर गरेका हौँ। त्यो हस्ताक्षर गर्दा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा लगायतका राजनीतिक दलहरू र हाम्रो प्रतिनिधि सभा पुनर्स्थापनाको कुरामा साझा मान्यता बन्यो र त्यो साझा मान्यतामा जहिले पनि के हुन्छ भने साझा काम कारबाहीहरू हुन्छन्। त्यही भएको मात्रै हो। तर त्यो साझा मान्यता हुनुको अर्थ म आजकल कतिपय मानिसहरूले तर्क दिएको देख्छु, होइन त्यो साझा मान्यतामा हिँडिसकेपछि त नेकपा एमाले विभाजित गर्नलाई अगाडि बढ्नुपर्छ भन्ने जस्ता तर्क सुन्छु। ती तर्कहरू उचित होइनन्। जस्तो हामीले नेकपा माओवादी केन्द्र वा नेपाली काङ्ग्रेसले हस्ताक्षर गरेकोमा हामीसँग मिलेर अब तपाईँहरूले हामीसँग मिल्नुको अर्थ तपाईँहरूले पार्टी विभाजन गर्नैपर्छ भने हामीले तर्क दियौँ भने त्यो पार्टीमा काम गर्ने मानिसहरू त्यसलाई कसरी लिएलान्? त्यसकारण त्यो दृष्टिकोणबाट कतिपय मानिसहरूले अघि तपाईँले भनेको प्रश्न उठाएको म पाउँछौँ। त्यो प्रश्न उचित हो जस्तो मलाई लाग्दैन। म यो सन्दर्भ फेरि जोड्नेछु। दर्शकहरू, नेकपा एमालेका उपाध्यक्ष भीम रावल हाम्रो आजको कार्यक्रममा हुनुहुन्छ। हामीले एमालेमा पछिल्लो पटक विकसित भइरहेका राजनैतिक घटनाक्रम र मूलतः उहाँले आफ्नो संसद पदबाट राजीनामा दिनुभयो, यद्यपि त्यो स्वीकृत भएको छैन। उहाँमाथि पार्टीका नेता कार्यकर्ताले त्यो राजीनामा फिर्ता लिन दबाब दिइरहेका छन्। त्यो लगायत सन्दर्भ जोडिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा नेकपा एमालेका उपाध्यक्ष भीम रावल हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँले यो राजनैतिक पछिल्ला गतिविधिहरूमा खास गरी एमाले पार्टी जो विभाजित अवस्थामा रहँदै आएको थियो, अन्तरसङ्घर्ष पार्टीभित्र चलिरहेको थियो, त्यो पार्टी मिलाउनका लागि दुवै पक्षका तर्फबाट बनेको कार्यदलको एउटा संयोजक उहाँ हुनुहुन्थ्यो र त्यो कार्यदल अहिले भङ्ग भइसकेको छ र पार्टी अब मिल्छ या मिल्दैन यो एउटा महत्त्वपूर्ण विषय पनि बनेको छ। यो पार्टीभित्रको विवादको श्रृङ्खला यहाँ पुग्यो कि अघि हामीले कुरा पनि गऱ्यौँ, विश्वासको मत दिने सन्दर्भमा आइपुग्दा तपाईँले एउटा निश्चित निर्वाचन क्षेत्रबाट त्यहाँका जनताले तपाईँलाई जुन जिताएर पठाएका थिए, राष्ट्रिय राजनीतिको यो तपाईँको चाहिँ लडाइँमा त्यहाँका जनताको भावनालाई एक हिसाबले कुल्चिएको जस्तो गरेर सांसद पदबाट राजीनामा दिनुभयो भन्ने छ। अहिले तपाईँको चाहिँ के भने प्रदेश स्तरका नेता कार्यकर्तादेखि तलको सरकार, यहाँका तपाईँका वरिष्ठ नेताहरूदेखि लिएर सारा चाहिँ तपाईँका कार्यकर्ताहरूले चाहिँ त्यो फिर्ता लिदिनु पर्यो भनेर तपाईँसँग हरेक दिन चाहिँ मिटिङ गरिरहेका छन्। तपाईँ अब त्यो फिर्ता लिन सक्ने परिस्थितिमा हुनुहुन्छ? राजीनामा दिने परिस्थिति किन बन्यो अथवा त्यसको के हुन्छ टुङ्गो कसरी लाग्छ? तपाईँले अघि कोट्याइहाल्नुभयो। हाम्रो पार्टीभित्र उत्पन्न समस्याको समाधानको लागि कार्यदल बन्यो। त्यो कार्यदलमा हामीले धेरै मेहनत गऱ्यौँ। हाम्रो पार्टीभित्र उत्पन्न जुन अन्तर्विरोध मतभेदहरू थियो त्यसबाट सृजित जुन गम्भीर समस्या थियो त्यसलाई ध्यानमा राखेर हामीले धेरै नै समझदारीपूर्वक 10 बुँदे सहमतिमा हस्ताक्षर गऱ्यौँ र हामीले
दुवै शीर्ष नेता दुवैजनालाई हामीले त्यो बुझायौँ, औपचारिक रूपमा हामीले बुझायौँ र त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने हामीले मान्यता राख्यौँ। र त्यो कार्यदलमा फेरि हाम्रो थाई कमिटीका स्थापित नेताहरू नै हुनुहुन्थ्यो। हामीले धेरै मेहनत गरेर त्यो काम सम्पन्न गऱ्यौँ र त्यो कार्यान्वयन अगाडि बढोस् भन्ने हाम्रो चाहना थियो र त्यसलाई हामीले बुझाइ पनि सकेका थियौँ र त्यसलाई अगाडि बढाउनको लागि केही प्रक्रियाहरू आरम्भ पनि भइसकेका थिए। तर त्यही बिचमा एक्कासी भन्छु म, किनभने त्यो विश्वासको मत लिने कुरा पहिले नै तय भएर केही दिन अगाडि तय भएर व्यवस्थित रूपमा हामीले थाहा पाएको भएदेखि म जनतासँग सोध्थेँ, यस्तो यस्तो पार्टी एकता गर्नुपर्ने भयो, यस्तो स्थितिमा के गर्ने भनेर सोध्थेँ म। त्यो योजना पनि मेरो दिमागमा थियो। तर मैले त्यो विश्वासको मत लिने कुरा आज हुँदैछ भन्ने कुरा बिहान मात्रै थाहा पाएँ। 4 बजे प्रतिनिधि सभाको बैठक छ, बिहान मात्रै थाहा भयो। त्यो पनि कस्तो अवस्थामा थाहा भयो भने म त्यति बेला बैठकमा थिएँ कोटेश्वरमा। हामी कार्यदलका सदस्यहरू हाम्रा वरिष्ठ नेता माधव कुमार नेपालजीसँग त्यो सम्बन्धमा केही छलफल गर्न त्यहाँ उपस्थित भएका थियौँ। त्यो छलफल गर्दा 1 बजिसकेको थियो। त्यहाँ 4 बजे बैठक छ। अब यस्तो स्थितिमा मैले पार्टी र अरू केही हाम्रा राष्ट्रियतासँग सम्बन्धित जुन विषयहरू थिए ती विषयहरूमा छलफल गर्ने वा प्रधानमन्त्रीसँग पनि त्यो बारेमा केही जिज्ञासा राख्ने कुनै अवसर नै प्राप्त भएन। 1 दोस्रो, अब मैले जुन कदम चालेँ त्यो सम्बन्धमा अछामका जो आदरणीय मेरा मतदाताहरू छन्, त्यहाँका जनताहरू छन्, त्यो जनताको त कुरै भएन। यहाँ कतिपय एकदमै निकट यहीँ भएका हाम्रा नेताहरू, प्रतिनिधि सभाका सदस्य साथीहरू, राष्ट्रिय सभाका सदस्य साथीहरूसँग पनि कुरा गर्ने अवसर भएन। र त्यो यति अकस्मात रूपमा त्यो आयो। हाम्रो चाहना के थियो भने किन यस्तो हतार गर्नु पर्यो, कमसेकम 2-3 दिन समय दिउँ, हामी पनि आफ्ना जिज्ञासाहरू राख्न पाउँछौँ भन्ने हाम्रो चाहना थियो। त्यो हुन सकेन। त्यस्तो स्थितिमा के भयो, मैले कसैसँग परामर्श नगरेर त्यो पाइला चाल्न पर्ने अवस्था आयो। पार्टीको एकताको लागि र हाम्रा कतिपय मान्यताहरूको रक्षाको लागि त्यो पाइला चाल्नुपर्ने अवस्था सिर्जना भयो। त्यसकारण मैले योभन्दा अगाडि नै सार्वजनिक रूपमा भनेको छु, यस्तो एउटा अप्ठ्यारो अवस्था र समयको अत्यन्त सीमित दबाब भएको हुनाले, सीमित अवस्थाको दबाब भएको हुनाले मैले जुन पाइला चालेँ त्यसको लागि मेरा सम्पूर्ण मतदाताहरू र जनताहरूसँग र मलाई जसले यो ठाउँमा पुर्याउनु भयो, जसले मलाई पार्टीमा पनि धेरै ठुलो मत दिएर जिताउनु भयो, कसैसँग परामर्श गर्न नपाएको त मैले क्षमा याचना गरि नै सकेँ। किनभने त्यो समयको त्यो बाध्यता थियो। र अब जहाँसम्म तपाईँले त्यो स्थिति मैले भनिहालेँ, अब जहाँसम्म त्यो मैले राजीनामा दिएँ जुन स्वीकृत भएको छैन त्यसको अवस्था कस्तो हुन्छ भन्ने बारेमा अब मैले त राजीनामा दिएको हुँ। तर दिनदिनै अब मेरो निर्वाचन क्षेत्रबाट सुदूरपश्चिमबाट पूर्व झापादेखि दार्चुलासम्म, तराईदेखि पहाडका विभिन्न ठाउँबाट तपाईँले जनताको मत प्राप्त गरेको हुनाले ठिक छ, तपाईँले एउटा पार्टी एकताको लागि या कुनै राष्ट्रिय विषयमा यस्तो हुनुपर्छ भनेर एउटा आफ्नो विचार व्यक्त गर्नुभयो। तर अब त्यसलाई स्वीकृत गर्नुहुन्न भन्ने, राजीनामा दिने तपाईँले आफ्नो कुरा गर्नुभयो, तर त्यो स्वीकृत हुन्न भन्ने अब हाम्रो निर्णय तपाईँले मान्नुपर्छ भनेर मलाई त्यो व्यापक रूपमा जनताको आवाज छ, एउटा कुरा। दोस्रो, धेरैले के तर्क गर्नुभएको छ भने तपाईँले जुन परिवेश र जेको लागि त्यहाँ राजीनामा दिनुभएको थियो, अब त राजनीतिक स्थिति परिवर्तन भइसक्यो, प्रधानमन्त्रीले विश्वासको मत लिइसक्नुभयो र पार्टी मिल्ने दिशातर्फ उन्मुख भएका अभिव्यक्तिहरू आइसके, नेताहरू त्यसको लागि तत्पर हुने दिशामा भइसकेपछि त जब तपाईँले जे कुराको लागि त्यो दबाब दिन भन्नुहोस् वा त्यो होस् भन्ने कामना गर्नुभएको थियो, त्यो भइसकेपछि तपाईँले अब आफूले निर्णय गर्न, हामीलाई निर्णय गर्न दिनुपर्छ भनेर जनताको व्यापक आवाज छ। अब म जनताप्रति जहिले पनि प्रतिबद्ध र जनताको आवाजलाई प्राथमिकता दिने व्यक्ति भएको हुनाले मैले त्यो जनताको आवाजलाई विनम्रतापूर्वक सुनिरहेको छु। अब त्यो जनताको आवाजलाई विनम्रतापूर्वक सुनिरहँदा अब मैले त्यो आवाजलाई कुन रूपमा कदर गर्ने भनेर म गम्भीर रूपमा चिन्तन मनन गर्ने अवस्थामा पुगेको छु। तपाईँ वास्तवमा व्यक्तिगत रूपबाट निर्णय लिँदा धेरै भावनात्मक हुनुहुन्छ भनेर पनि मानिसहरूले भन्छन्। त्यो दिन पनि तपाईँको राजीनामा आउँदै गर्दा तपाईँको सहकर्मी नेताहरूले रोक्न खोजेका थिए, त्यो भिडियो बाहिर सार्वजनिक भएको थियो। तपाईँले उहाँलाई चाहिँ हटाएर त्यो राजीनामा पत्र वाचन गर्नुभयो। जुन तपाईँको त्यो अन्तर्मनको आवाज सुन्नुभएको हो कि तपाईँले चाहिँ पार्टी एकताका लागि मैले यो कदम चालेँ भन्नुभएको छ, तपाईँको त्यो राजीनामाको कदमले पार्टी एकता गर्ने तपाईँको उद्देश्य छ त्यो पुरा हुन्छ? हाम्रा थाई कमिटीका साथीहरू र अरू हाम्रा सांसद साथीहरूले मलाई रोक्न धेरै नै प्रयास गर्नुभयो। म उहाँहरूलाई धन्यवाद पनि दिन्छु, किनभने उहाँहरूको त्यो म प्रतिको सद्भाव हो र उहाँहरूको राजनीतिक विश्लेषणमा यस्तो गर्नु हुँदैन भन्ने पनि थियो होला। तर मैले किन त्यसरी उहाँले रोक्दा रोक्दै गरेँ भने यो पार्टीलाई विखण्डनबाट जोगाउनको लागि र भोलि भविष्यमा
हाम्रो राष्ट्रसँग सरकार राख्ने कतिपय विषयहरू ती जीवित रहन् भन्ने उद्देश्यबाट मैले त्यो जबरजस्त ध्यान आकर्षण गर्न चाहेको हुँ। त्यो मैले कुनै आवेशमा आएर उत्तेजनामा आएर वा कसैप्रति दुर्भाव राखेर गरेको होइन। वर्तमान प्रधानमन्त्रीजीप्रति पनि उहाँ पराजित हुनुहोस् भनेर दुर्भाव राखेको पनि होइन, किनभने उहाँले विश्वासको मत पाउनु निश्चित भएको कुरा त मैले दिउँसै थाहा पाइसकेको थिएँ। त्यो होइन, तर मैले अघि नै भने ती कुराहरूको लागि म दृढ भएको हुँ। त्यसैले कतिपय साथीहरूले धेरै नै जोड गर्नुभएको थियो। उहाँहरूले जोड गरेकोलाई तर मैले अन्यथा लिएको छैन, किनभने उहाँहरूले म जब प्रतिनिधि सभामा सक्रियतापूर्वक कुरा गरिरहेको छु, राष्ट्रका आवाजहरू उठाइरहेको छु र पार्टीको जीवनमा म सक्रिय छु भने तपाईँले राजीनामा दिँदा कतै त्यसको मेरो राजनीतिक जीवनमा असर पर्छ कि भनेर उहाँले धेरै राम्रो आशा धेरै मानिसले तपाईँलाई राजनीतिबाटै सन्यास लिएको रूपमा बुझे हो। मलाई त्यहीँनिर पनि मान्छेलाई अलिकति एउटा कुराबाट अर्को अर्थ लाग्यो कि भन्ने पनि मलाई लाग्यो। मैले त पार्टीबाट त केही पनि गरेको थिएन, म त पार्टीको उपाध्यक्ष हुँ होइन, तर प्रतिनिधि सभाको सदस्यबाट राजीनामा मैले त्यहाँ पेस गरिरहँदा अब यत्रो ठुलो कदम चालिसकेपछि त यत्रो लामो वर्ष झन्डै 5 दशक राजनीतिक जीवनमा काम गरेको व्यक्तिले यसो गर्दा यो उचित भएन भनेर धेरै मानिसहरूले धेरै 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 दुःख प्रकट गर्नुभयो। यस्ता यस्ता शब्दहरू मलाई प्रयोग गर्नुभएको छ। कति साथीहरूले कविता लेख्नुभयो, मैले पढेँ, कतिले के भन्नुभयो। अनि त्यो सबै हेरेपछि म अब जनताको म त जनताको सेवक हो, त्यसैले जनताको त्यो आवाजलाई कसरी कदर गर्नुपर्छ भन्ने कुरा म विचार गर्दैछु। र सँगै जोडिएको विषय के भने तपाईँले राजीनामा दिँदा तपाईँले अघि पनि भन्नुभयो कि राजीनामाको उद्देश्य भनेको विभाजित हुन लागेको पार्टीलाई विभाजनबाट रोक्नु थियो भनेर। तपाईँले त्यो कदम चाल्नुभयो, अरू बाँकी 10 जनाले पनि बहिष्कार गरेर हिँड्नुभयो। तर त्यो कदमका बावजुद पनि 22 जना सांसद माधव कुमार नेपालको नेतृत्वमा वर्तमान प्रधानमन्त्रीलाई विश्वासको मत दिनुभयो र आजसम्म पनि यो परिस्थिति जस्ताको तस्तै छ, पार्टी मिलेको छैन, वाकयुद्ध नेताहरूका बिचमा चलिरहेछ, जुन शीर्ष नेताहरूका बिचमा। भने तपाईँको राजीनामाको उद्देश्य पार्टी मिलाउनु थियो भने पार्टी मिल्ने छाँटकाँट के छ? तपाईँ आज पनि पार्टी मिलाउने काममै सक्रिय रहनु भएको छ भन्ने जनताले बुझेका छन्। मैले जुन पाइला चालेँ त्यसको कतै न कतै मैले अलिकति प्रभाव देखेको छु। यद्यपि यत्रो ठुलो विवादमा मैले कुनै एकजनाले मात्रै गरेर हुने कुरा होइन, तर इतिहासमा कहिलेकाहीँ एकजनाको पनि भूमिका हुन्छ। त्यसकारण अहिले हामीले जुन 10 बुँदे सहमति गरेका थियौँ त्यसलाई कार्यान्वयन गर्ने र जुन तपाईँले वाकयुद्ध भन्नुभयो यस्ता कुराहरूलाई बन्द गरेर अब पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजाने। किनभने पार्टी विभाजित हुँदा राजनीतिमा कस्तो प्रभाव पर्छ भन्ने कुरा हाम्रो पार्टी विभाजन हुँदा, नेपाली काङ्ग्रेस विभाजन हुँदा, अरू पार्टी विभाजन हुँदा हामीले देखिसकेका छौँ। त्यसकारण अहिले सबै नेतृत्व तहबाट, खास गरी उच्च तहको नेतृत्व तहबाट यो कुरालाई अलिकति महसुस गरेर होइन पार्टीलाई एक बनाएर जानुपर्छ भन्ने किसिमको भावना निकै नै अगाडि बढ्दै गएको मैले पाएको छु। अब लामो समयको अन्तर्विरोध, चर्का मतभेदहरूको कारणले गर्दा अलिकति शब्दहरूको प्रयोगमा केही भावनाका कुराहरू ती त अलिक पछिसम्म पनि व्यक्त होलान्, तर मूलभूत रूपमा अब पार्टीलाई एकताबद्ध बनाउनुपर्छ र एकताबद्ध बनाउनुको अर्थ हाम्रो राष्ट्रिय एकता र लोकतन्त्रलाई अगाडि बढाउने कुरामा समेत योगदान हुन्छ भन्नेमा हाम्रो अब आम धारणा मैले बन्दै गइरहेको पाइरहेको छु। विश्वासको मत दिने बित्तिकै जो मान्छेहरू विश्वासको मत दिन्छन् उहाँहरू एमालेमा रहन्नन् भनेर केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले निर्णय नै गरेको थियो। त्यसका बावजुद 22 जना सांसदहरूले विश्वासको मत दिनुभयो, तपाईँहरूले दिनु भएन। र अब अहिले केपी ओलीले आजका मितिसम्म तपाईँसँग छलफल गरिरहँदा भन्दा अगाडिसम्म पनि माधव नेपाल बाहेकको एमाले बनाउने भन्ने यो एक सूत्रीय रटान र अभियानमा उहाँ हुनुहुन्छ। त्यसो हुँदा चाहिँ तपाईँहरूले जुन एकता भनिराख्नु भएको छ नि, माधव नेपाल बाहेकको एकता सम्भव छ र? होइन, वरिष्ठ नेता माधव कुमार नेपालजी बाहेकको एकताको त हामीले कुरा गरेका छैनौँ र न अध्यक्ष केपी शर्मा ओली बाहेकको एकताको नै हामीले कुरा गरेका छौँ। हामीले सबै नेताहरूको यथोचित भूमिका, यथोचित स्थान सहित हामीहरू सहित सबैको पार्टीलाई एउटा विधि पद्धति प्रणालीमा लैजाउँ र हामीले जुन नेकपा स्थापना हुँदा आज पुष्पलालको स्मृति दिवस पनि हो, म उहाँलाई स्मरण गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँले जति बेला नेकपाको 2006 सालमा स्थापनाको नेतृत्व गर्नुभयो त्यो बेलादेखि अहिलेसम्म आइपुग्दा हामीले जे कुराहरू अगाडि सार्यौँ, जस्ता कार्यक्रम नीतिहरू अगाडि सार्यौँ, ती कुरा अनुरूप अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अब जहाँसम्म तपाईँले यस्तो अवस्थामा पनि पार्टी अध्यक्षबाट अरू कुनै नेताहरूबाट भएको अभिव्यक्तिको कुरा गर्नुभयो, त्यो अस्तिको कुरा हो। हिजोदेखिका तपाईँ अभिव्यक्ति हेर्नुभयो, आजका अभिव्यक्ति हेर्नुभयो भने तपाईँ के न के परिवर्तन भएको पाउनुहुन्छ। मैले त्यस्तो सुन्छु। त्यसकारण
जब मतभेद चर्किन्छ नि, अन्तर्विरोध चर्किन्छ नि, त्यति बेला कहिलेकाहीँ अभिव्यक्तिहरू आवेगात्मक पनि हुन्छन्, उत्तेजनापूर्ण पनि हुन्छन्, तर बाहिर त्यो भए पनि कहिलेकाहीँ सतहमुनि एकताका गम्भीर प्रयत्नहरू पनि भइरहेका हुन्छन्। जति बेला हामीले कार्यदलको काम अगाडि बढायौँ त्यो बेला पनि अरू कतिपय मान्छेहरू मतभेदका चर्का बाणीहरू आदान प्रदान गरिरहेको तपाईँ देख्नुहुन्थ्यो। तर त्यही बिचमा पनि हामीले त्यो सहमति गऱ्यौँ नि, त्यो सहमति होला भन्ने पनि ठानेका थिएन कतिपय मान्छेहरूले। त्यसकारण समस्या अवश्य छन्, चुनौती अवश्य छन्, तर अब पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। लोकतन्त्रको लागि यो र देशको लागि यो आवश्यक छ भन्ने आम मैले नेताहरूमा कार्यकर्तामा धारणा बलियो बन्दै गएको मैले देखेको छु। त्यो धारणा बलियो बन्दै गइराख्नुको अर्थ के हो त भने निर्णायक व्यक्तिहरूले पनि अब तदनुरूप व्यवहार गर्नुपर्ने स्थिति बन्दै जान्छ होला। यो सिलसिला चल्दै गर्दा अहिले जस्तो माधव नेपाल आफ्नो अडानमा अझै कायमै हुनुहुन्छ बाहिर हेर्दाखेरि, यद्यपि भित्र तपाईँहरूका तर्फबाट के पहल भएका छन् त्यो यति सार्वजनिक भइसकेको छैन। तर पछिल्लो पटक तपाईँले व्यक्तिगत रूपमा लिएको कदम र त्यस पछाडिका घटनाक्रमलाई हेर्दा, किनभने पार्टीको बैठकमा चाहिँ तपाईँले राजीनामा दिएको विषयमा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदाशयता व्यक्त गरेर माधव नेपालले नमाने के भयो त, एमाले त छँदैछ नि, उहाँले फिर्ता लिनुपर्छ भनेर तपाईँको बडो प्रशंसा गर्नुभएको कुरा बाहिर आएको छ। यी सम्पूर्ण विषयहरूलाई हेरेर मानिसहरूले चाहिँ अहिले पनि दुई किता त तपाईँको पार्टी छ, त्यसमध्ये तपाईँले चाहिँ माधव कुमार नेपालको किताबाट परिवर्तन गरेर पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्षको कितामा चाहिँ आफूलाई राख्न खोज्नु भएको भनेर पनि मानिसहरूले व्याख्या गरेका छन्। यसमा के भन्नु छ तपाईँ? अब म त एक त एकता गर्ने भएपछि किताबन्दीमा मैले विश्वास गर्ने कुरै भएन, किनभने सबै मिलेर जानुपर्छ भन्ने व्यक्तिले किताबन्दीको कुरा गर्यो भने त उसले एकता गर्ने प्रश्न गरेको ठहर्दैन। म त 10 बुँदे सहमति गर्ने व्यक्ति एउटा किताको तर्फबाट नेतृत्व गर्दै हुनुहुन्छ नि। एउटा कुरा। दोस्रो कुरा के छ भने म जुन मान्यताबाट अगाडि बढेको थिएँ म त्यहीँ छु नि। म जस्तो भन्नुहोस् अहिले पार्टीको केन्द्रीय कमिटीको बैठक भयो, थाई कमिटीको बैठक भयो, म त त्यहाँ छैन नि। तर जहाँसम्म तपाईँले माधव कुमार नेपालजीको कुरा गर्नुभयो, म त उहाँको तर्फबाटै कार्यदलमा काम गरेको हो नि। जब कार्यदलको पार्टी एकताको कुरा सम्पन्न भइसकेपछि त्यो एकताको कुरामा त म स्वतः अड्ने भएँ नि। त्यो मैले एकताको लागि अड्दा भने यो किता गयो कि त्यो किता गयो कि भन्नुको अर्थ के हो त भने तपाईँले सुन्नुभएको छ नि, मैले सुनेको छु। त्यो मान्छेहरूलाई लाग्नुको अर्थ के हो भने म ठिक एकताको बाटोमा रहेछु, किनभने उताको किताले पनि त्यहाँ छैन भन्ने ठान्ने, यताको किताले पनि त्यहाँ छैन भन्नुको ठान्नु त दुइटै किता भनेका यदि त्यसलाई किता भन्ने हो भने तपाईँको शब्दमा त्यसलाई मिलाउनेमा पो रहेछ भन्ने कुरा त्यो यसै पुष्टि हुन्छ नि। मिल्छ यो अब त्यसो भए मेरो मिल्नुपर्छ भन्ने मान्यता छ, किनभने विगतमा पनि राजनीतिक दलहरू विभाजन हुँदा त्यसका गम्भीर परिणामहरू हामीले देखेका छौँ। यसबाट कुनै व्यक्ति विशेषलाई तत्काल केही क्षणिक लाभ पनि हुनसक्छ कसैलाई, तर यसले अन्ततः राष्ट्रिय राजनीतिमा र पार्टीको राजनीतिक जीवनमा त यसले गम्भीर परिणाम ल्याउँछ भन्ने कुरा हाम्रो 54 सालको नेकपा एमाले विभाजनको पृष्ठभूमि इतिहासलाई सम्झ्यौँ भने छर्लङ्ग हुन्छ। त्यसकारण मैले जतिसुकै मतभेद भए पनि नेकपा एमाले पुनर्जीवित भइसकेपछि आजदेखि होइन 23 गते पुनर्जीवित हुँदा म 24 गतेदेखि नै मैले प्रयास गरेको छु। यद्यपि मेरा कुराहरू निर्णायक जसको हातमा निर्णय गर्ने अधिकार थियो, कति मान्नुभयो कति मान्नु भएन त्यो बेग्लै कुरा हो। प्रतिनिधि सभा विघटन नभइदिएको भए यो एकताको कुरा पहिल्यै पुरा हुन्थ्यो। प्रतिनिधि सभा विघटनको कुराले त्यसलाई अलिकति चर्काइदिएर त्यसमा विलम्ब भएको हो। आज हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, एमाले उपाध्यक्ष भीम रावलसँग खास गरी एमालेमा लामो समयदेखि जुन विवादका श्रृङ्खलाहरू चलिरहेका छन्, एमाले पार्टी मिलाउनका लागि गठन भएको जुन कार्यदलको एकजना संयोजक हुनुहुन्छ र पछिल्लो राजनीतिक अवस्था र एमाले भित्रको आन्तरिक जीवनका बारेमा कुराकानी हामीले गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ हाम्रो भेट फेरि हुनेछ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।